परिवर्तन प्रकृतिको अकाट्य नियम हो। आउनुस् नेपालको त्यो कालखण्डको सम्झना गरौँ जुन बेला मिस नेपाल प्रतियोगिताको विभिन्न किसिमबाट बाधा अर्चन गरी आलोचना गरिन्थ्यो। तर 2013को एक घटनाले सम्पूर्ण नेपालीलाई समयले पूर्णतया कोल्टे फेरेको सन्देश दियो। ईशानी श्रेष्ठले मिस नेपाल 2013 को प्रतियोगिता मात्र जितिन् कि विश्वको प्रतियोगितामा गएर 5औं स्थानमा उभिन सफल भए। यो एउटा नेपालको लागि ठुलो गौरवको इतिहास थियो। आउनुस् आज हामी कुरा गरौँ ईशानी श्रेष्ठ मिस नेपाल 2013 र विश्वको प्रतियोगितामा 5औं स्थानमा पुग्न सफल भएकी मिस ईशानी श्रेष्ठ। नमस्कार ईशानी। नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै छु। तपाईलाई? ठिक छु म, धन्यवाद। तपाईँ अमेरिका कहिले आउनुभयो र हालसाल अमेरिकाको तपाईँको दैनिक चर्या कस्तो रहेको छ, के गरी बिताउँदै हुनुहुन्छ? म अमेरिका आएको आजले अलमोस्ट 1 मन्थ भयो अनि अहिले त फ्यामिलीसँग टाइम स्पेन्ड गरिरहेको छु, भाइ बहिनीसँग, साथीहरूलाई भेट्दैछु, क्याचअप गर्दैछु। पास्ट 3 इयर्स नेपाल मुभ भएदेखि एकदम बिजी भयो मेरो लाइफ नै। स्पेसली मिस नेपाल भएपछि चाहिँ ब्रेक्स भन्ने नै थिएन, मेरो लागि हलिडेज भन्ने पनि थिएन। स्याटरडे सन्डे डिड नट म्याटर एट अल। सो त्यति मिहिनेत गरेँ कि अहिले आई जस्ट वान्ट टु टेक सम टाइम अफ एन्ड जस्ट नट ह्याभ अ स्केड्युल, नट ह्याभ एनी अलार्म्स सेट अन माई फोन। यतिकै बित्दैछ समय अनि त्यही रमाइलो लागिरहेछ। पहिलो कुरो मिस नेपाल 2013 चुनिनु भएपछि तपाईँको जीवनमा कस्तो परिवर्तन आयो? तपाईँलाई कस्तो महसुस भएको थियो त? क्राउन भएपछि चाहिँ ओभरनाइट नै मेरो एउटा फेस, मेरो टाइटल चाहिँ नेपालीहरू अनि विश्वभरि नै आई थिङ्क इट बिकेम समथिङ द्याट पिपल लुक्ड अप टु, द्याट पिपल न्यू वाट आई वाज डुइङ। लाइफमा रेस्पोन्सिबिलिटिज चाहिँ धेरै बढ्यो जस्तो लाग्छ। म हजारौँ युथको लागि नेपालभरि संसारभरि नै एउटा इन्सपिरेसन हुनु परेको थियो। So that's my biggest responsibility, to become a good inspiration to thousands and millions of people. Other than that, private life मा चाहिँ अलिकति गाह्रो हुने बिकज बाहिर जाँदा साथै मान्छेहरूले ईशानी श्रेष्ठ भनेर चिनिहाल्थ्यो। रमाइलो पनि छ एक किसिमको, तर everything has its own drawbacks. But as a person, I don't think I've changed much, but I've progressed into a more independent, more confident, more stronger, more humble and a learning person. So I'm progressing every day. हुन त मिस वर्ल्डको कम्पिटिसनमा यसअघि धेरैले भाग लिएका थिए, तर तपाईँ मात्र एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जो 5औं स्थानसम्म पुग्न सफल हुनुभयो। यो निश्चय पनि ठुलो उपलब्धि हो। यो उपलब्धिपछि तपाईँलाई कस्तो अनुभव भयो? म आफै सरप्राइज थिएँ। एक किसिमले सरप्राइज पनि थिएँ, एक किसिमले थिएन। मेहनत र डिटर्मिनेसन जुन हार्डवर्क मैले राखेको थिएँ महिनौ बिफोर गोइङ टु मिस वर्ल्ड, त्यसको इट पेड अफ। सो आई वाज भेरी ह्याप्पी। तर एट द सेम टाइम हामी नेपालीहरूको एउटा के सोचाइ छ भने नेपाल सानो देश हो, हामी बाहिर गएर हामीले केही गर्न सकिँदैन, आफूले आफूलाई हेप्ने जस्तो एउटा हुने रहेछ। त्यो अलिअलि चाहिँ मनमा र दिमागमा आइरहेको थियो। यत्रो ठुल्ठुलो कन्ट्रिजहरू छ, अमेरिका, इन्डिया, चाइना, युरोपको सबै कन्ट्रीहरू छ। सो त्यो आउँछ मान्छेमा अनि त्यो एउटा हिसाबले चाहिँ म भन्दा नि अलिक ठुलो कन्ट्रीलाई प्रेफरेन्स दिन्छ कि जस्तो लाग्यो। टप 20 मा पनि म छिर्छु भनेर सोचेको थिएन मैले। सो टप 20 को नेम्सहरू कल गरेपछि आई वेन्ट ब्याक स्टेज एन्ड एकछिनमा हाम्रो ट्रेनर्सहरू कराउँदै आउनुभयो, नेपाल कता गयो, 5 मिनट्समा वी हेभ टु गो लाइभ, वेयर इज नेपाल भन्दाखेरि म एकदम सक्ड भएँ, आई मेड इट टिल हियर भनेर। सो मेरो लागि अचिभमेन्ट 20th पोजिसनमा पुग्नु पनि थियो। त्यहाँबाट बिस्तारै ग्रेजुअली टप 10बाट पनि इङ्ल्यान्ड, इन्डोनेसिया सबैलाई पछाडि राखेर म 5th पोजिसनमा आउँदाखेरि आई वाज भेरी काम, एकदम काम र एकदम पिसफुल थिएँ कि म स्टेजमा। आई वाजन्ट नर्भस,
I wasn't like greedy. म मिस वर्ल्ड भइदिए हुन्थ्यो म त्योभन्दा नि अगाडि पुगे हुन्थ्यो भनेर मैले केही त्यस्तो गरिनँ. I was very calm and very peaceful and I was very very happy. And the thought that I had in my head was संसारभरिको नेपालीहरू कति खुसी भइरहेको होला अनि त्यही सोच्दै म स्टेजमा बसिरहेको थिएँ. So that's what I remember from being on stage. पहिलेको तपाईँको हबिज र अहिलेको हबिजमा कुनै परिवर्तन भएको छ? मान्छेहरूले लाइफ जति गाह्रो भए पनि स्केड्युल जति बिजी भए पनि एउटा ब्यालेन्स्ड लाइफस्टाइल चाहिँ बाँच्नुपर्छ. बिहान उठेर म मेरो दिनभरि प्लान गर्छु. सर्टेन टाइमसम्म म सर्टेन ठाउँमा हुन्छु. त्यसपछि टाइम मुभ्स अन. त्यसपछि आई हेभ टु गो टु माई अनदर थिङ. बिचमा मेरो अजाजीलाई भेट्न जान्छु वेन एभर आई हेभ टाइम. मेरो कजन्सहरूसँग टाइम स्पेन्ड गर्छु. साथीहरूलाई भेट्न जान्छु. सो हबिज त मेरो छ, धेरै हबिजहरू छ. तर मिस नेपाल भए पनि यस्तो बिजी स्केड्युल हुँदा पनि आई ट्राई टु किप माइसेल्फ भेरी ह्याप्पी. मान्छेको काम भनेको इट्स इम्पोर्टेन्ट बट इट्स नट the essence of life. You know, you have to learn to be happy and hobbies are what keep you really happy. So, this is balance. We have to hear this one. We have to hear this. The winner of Beauty with a Purpose 2013 is Nepal. Congratulations, Nepal. इसानीजी, तपाईँले मिस वर्ल्ड 2013 को कम्पिटिसनमा ब्युटी विथ पर्पज भन्ने एवार्ड पाउनु भएको रहेछ. यो कस्तो किसिमको एवार्ड हो? मिस वर्ल्डमा चाहिँ हामी सबै कन्टेस्टेन्ट्सहरूले च्यारिटी वर्क गर्नुपर्छ. किनभने मिस वर्ल्ड एउटा यस्तो अर्गनाइजेसन हो जसले चाहिँ ग्ल्यामर भन्दा पनि च्यारिटी अनि सोसियल सर्भिसमा इम्पोर्टेन्स दिन्छ. सो बिङ अ मिस नेपाल आई डिड माई वर्क अनि मैले प्रोजेक्ट स्माइल भनेर एउटा आफ्नै क्याम्पेन सुरु गरेँ. म दन्त शिविर गर्छु नेपालमा. अहिलेसम्म 5वटा गरिभ्याएँ इन अबाउट 6 months. अनि माई फर्स्ट वान वाज फर मिस वर्ल्ड. जुम्लामा भिडियो गरेको थिएँ. अनि त्यो प्रोजेक्टमा चाहिँ जुम्लामा हिँड्दै, अब गाडी जाने कुनै बाटो थिएन. सो हिँड्दै जाँदै कहाँ मिल्छ त्यहाँ त रोक्दै दन्त शिविर गर्दै हिँडेको थिएँ. अनि मिस वर्ल्डको लागि एउटा डकुमेन्ट्री बनाउँदाखेरि इट गट सेलेक्टेड एज टप 10. टप 10बाट चाहिँ टप 3बाट पनि फर्स्ट पोजिसन मलाई दिनुभयो. सो नेपालको लागि मिस वर्ल्डमा इट्स द फर्स्ट टाइटल द्याट वी एभर अचिभड एन्ड इट्स द मोस्ट इम्पोर्टेन्ट टाइटल अफ मिस वर्ल्ड. मेरो लागि त्यो टाइटल जित्नु भनेको इट्स लाइक विनिङ 5 मिस वर्ल्ड क्राउन्स. सो आइ एम भेरी ह्याप्पी विथ वाट आई डिड. A warm smile is a universal language for love, kindness, and peace. Being a dentist, I understand the importance of a smile and to bring a smile on someone's face. For a perfect smile, oral hygiene is a must. Since I was a child, I was inspired by my dad. He always used to give back to his community selflessly. And when I was growing up, I knew I wanted to do something like he did. Miss Nepal and the entire title has given me the strength and endurance to turn my dream into a reality. Hence, Project Smile was born. With the help of Hidden Treasure and my friends, I organized fundraising events in public places around my city, Kathmandu. Many people reached out to support this initiative that I took, and I'm heartily thankful for everyone who believed in me. My next step was to sit down and talk to my senior doctors. I needed a consultation on how to properly conduct dental camps, and I was ready to go to Jumla. Jumla is located in the far western region of Nepal. Jumla is very popular for organic farming, and that's how many people sustain their daily lives. On the other side, Jumla is one of the most rural places of Nepal. It's disconnected from many privileges that I grew up with. One of the main things I wanted to do when I went to Jumla was to meet the Ama Samuha. It's a tightly knit organization formed by spontaneous mothers of the community.
I believed that teaching them about oral hygiene was important because if you teach a mother, the mother will teach her entire family. हाम्रो जिउभरि लाग्ने सबै रोगहरू मुखबाट नै सुरु हुन्छ अब हामीलाई पेटको रोग पनि हामीले केही खाइहाल्यो भने नराम्रो खायो भने मुखबाट खाएर पेटमा लाग्छ मैला खरोज बेला भयो मैलाले गाउँछ गाई तर मैला खरोज बेला भयो अब पर्पोजकै कुरा गर्ने हो भने तपाईको जीवनको उद्देश्य के हो मेरो लाइफमा धेरै पर्पसेसहरू छ धेरै उद्देश्यहरू छन् I would like to complete my studies. Education is very important in my life and I value that. त्यो सँगसँगै मेरो charity project Smile चाहिँ it's doing very wonderful. It's being really productive. I'm reaching out to so many Nepali people. त्यसलाई चाहिँ त्यो मेरो charityलाई चाहिँ I want to get it established and stable so I can reach out more and help people. मिस वर्ल्ड प्रतियोगितामा तपाईले पिपुल्स च्याम्पियन अवार्ड हासिल गर्नुभएको रहेछ हजुर यो कस्तो किसिमको अवार्ड हो हजुर मिस वर्ल्डमा चाहिँ मल्टिमिडिया अवार्ड्स पिपल्स चोइस त्यसमा म सेकेन्ड रनर अप थिएँ अनि इन्डियाले जितेको थियो बट थाइल्यान्ड वाज इन द विनिङ पोजिसन एभ्री कन्टेस्टेन्टलाई मिस वर्ल्डले एउटा वेबसाइट दिनुहुन्छ फेसबुकमा अनि त्यो पेजमा चाहिँ हामीले हाम्रो मिस वर्ल्डमा फर्स्ट डेदेखि लास्ट डेसम्म हामीले पार्टिसिपेट गरेको इभेन्ट्सहरू पोस्ट गरिरहेको छौँ अनि कसले सेयर गर्छ कतिको लाइक्स आउँछ फिडब्याक के छ मिस वर्ल्डको त्यसमा बेस्ड हुन्छ अनि यसपालि चाहिँ हाम्रो नेपाली पब्लिक एभ्री वान एकदम सपोर्ट गर्नुभयो अलमोस्ट 200,000 लाइक्स छ मेरो फेसबुक पेजमा मेरो हरेक मुभमेन्ट्स मैले मिस वर्ल्डमा गएर के सिकेँ म एज अ WWF यङ कन्जर्भेसन एम्बेसडर म के गर्दैछु नेपाललाई के गर्दैछु मेरो जुन ग्ल्यामरस साइड छ मिस नेपालको त्यसमा के हुँदैछ मेरो फ्यामिली वाइज त्यो सबै अपडेट गर्दाखेरि उहाँले सेयर गर्नुभयो सो इट्स लाइक मेरो एउटा सानो रिलेसनसिप छ हाम्रो आफ्नो पब्लिकसँग मेरो फ्रेन्ड्सहरूसँग अनि दे टुक मी अल द वे देयर उहाँहरूले लाइक नगर्नु भएको भए मसँग त्यो कन्ट्याक्ट एउटा सपोर्ट नभएको भए म सायद मल्टिमिडियामा पुग्दैन थियो होला बट आइम भेरी ह्याप्पी द्याट दे सपोर्टेड इट वाज वान अफ द 4 सबटाइटल्स द्याट आई वाज नोमिनेटेड इन दिस वर्ल्ड मिस नेपाल 2013 प्रतियोगितातिर यसो हेर्दाखेरि तपाईँले वाकको लागि हिँडाइको लागि पनि तपाईँको बेस्ट वाक एवार्ड पाउनु भएको रहेछ यो वास्तवमा तपाईँले धेरै हिँड्नुभएर हो कि या तपाईँको हिँडाइ नै यस्तो किसिमको थियो कि सबैले त्यसमा मुग्ध भएर तपाईँले यो एवार्ड दिन बाध्य भए तपाईँ यसमा केही प्रश्न पारिदिनुहोस् न हामी अलि अल्मलिएका छौँ हजुर क्वेसन एकदम रमाइलो लाग्यो मलाई आई थिङ्क इन लाइफ वी मस्ट किप अन वाकिङ हामी कहिले रोकेर बसिराख्नु हुन्न रेस्टको लागि देयर इज प्लेस बट वी मस्ट मुभ अन फरवर्ड इन आवर लाइफ यस्तै गरी when I participated in Miss Nepal there was the title called Miss Best Walk but the entire title चाहिँ के को बारे थियो भने who represented themselves very well आफ्नो confidence आफ्नो personality आफ्नो who you are inside and who you are outside त्यो चाहिँ रिफ्लेक्ट हुनुपर्ने थियो अनि मिस बेस्ट वर्क चाहिँ फाइनल नाइटमा जज गर्नुहुन्छ उहाँहरूले सो स्टेज प्रेजेन्टेसन स्टेजमा कसरी बोलियो आई कन्ट्याक्ट्स द वे यु टक टु द जजेस द वे यु इन्टरेक्ट विथ पब्लिक millions of people are watching Miss Nepal so how you present yourself is what the award was about and apparently I did really good and I got the award हाल तपाईँ विश्व वन्यजन्तु कोषको लागि यङ एम्बेसडरको रूपमा चुनिनु भएको रहेछ निश्चय पनि वन्यजन्तु सङ्घको काम तपाईँको लागि नौलो काम हो भन्ने लागेको छ हामीलाई कस्तो किसिमको कामहरू गर्नुहुन्छ हामी मिस नेपाल क्राउन भएपछि चाहिँ WWF नेपालले हामीलाई यङ कन्जर्भेसन एम्बेसडर को एउटा प्रोग्राममा हालिदिनुहुन्छ सो एभ्री मिस नेपाल सिन्स 2004 till date have been an ambassador for WWF मिस नेपाल हुनेभन्दा अगाडि त नेचरको बारे खासै मलाई इन्फर्मेसन थाहा थिएन घरमा रिसाइक्लिङ बिन अनि फोहोर फ्याँक्ने एउटा डब्बा छुट्टी थियो एन्ड द्याट वाज अबाउट इट तर यो कन्जर्भेसन एम्बेसडर भएपछि चाहिँ म नेपालभरि ट्राभल गर्न पाएँ धेरै ठाउँहरू ट्राभल गरेँ अनि हाम्रो इन्भाइरोमेन्ट हाम्रो प्लानेटमा के हुँदैछ सिकेँ स्पेसली नेपाली कम्युनिटीहरूमा
हाम्रो धेरै नै जङ्गलहरू रहेछ अनि त्यो जङ्गलमा चाहिँ वन्यजन्तुहरू धेरै कम हुँदै गइरहेको मैले फिल गरेँ अनि WWF को एम्बेसडर भएर चाहिँ मेरो काम के हो भने राजदूत हो म मेरो काम चाहिँ यताको कुरा उता पुर्याइदिने सो बर्दिया जान्छु त्यहाँको स्टडी गर्छु के हुँदैछ जङ्गलमा टाइगरहरू एलिफेन्ट्सदेखि लिएर फ्लोरा फाउना एभ्रिथिङको बारे बुझ्छु एन्ड देन आई टेक इट टु अ डिफ्रेन्ट प्लेस मेरो मेन रोल एज अ WWF कन्जर्भेसन एम्बेसडर इज टु लर्न अबाउट द इम्पोर्टेन्स अफ इन्भाइरोमेन्ट अनि अहिले रिसेन्टली हाम्रो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट एकदमै देखिरहेको छ अनि WWF ले चाहिँ एउटा नयाँ कम्युनिटी बेस्ड सस्टेनेबल लाइभलीहुड प्रोजेक्ट्सहरू गर्दै हुनुहुन्छ फिश फार्मिङ बायोग्यास एलिफेन्ट डङ प्रडक्ट्स त्यस्तो सबैमा चाहिँ म इन्भल्भ भएँ अनि म चाहिँ कम्युनिटीहरूलाई गएर उहाँहरूलाई इन्फ्लुएन्स गर्ने वाट्स द इम्पोर्टेन्स अफ दिस हामीले किन चाहिँ संरक्षण गर्नुपर्छ भनेर काम गरिरहेको छु WWF ले मेरो पास्ट 4 क्याम्प्सहरू पनि स्पोन्सर गरिदिनु भएको छ अनि मेरो जुन दन्त शिविर छ मैले त्यो दन्त शिविर चाहिँ जहाँ WWF ले जुन कम्युनिटीसँग काम गर्दै हुनुहुन्छ त्यो कम्युनिटीलाई गएर सर्भिस दिने हो फ्रीमा सो 1 इयर कति छिटो गयो WWF सँग थाहै नै पाएन बिकज यति सिकेँ मैले नेपालको बारे हाम्रो कम्युनिटी लाइफको बारे कतिको गाह्रो हुँदो रहेछ नेपालमा एभ्रीडे लाइफ बिताउन त्यो सबै सिकेँ सो WWF has to be my favorite part about being Miss Nepal. त्यस उपाधिलाई तपाईले लिनुभयो र नेपाल फर्केपछि आम नेपालीहरूले नेपाल सरकारले सरकारी उच्च निकायहरूले र साथै तपाईको परिवारले पनि तपाईले कस्तो किसिमले मिस नेपाल हुनु भनेको त बिगिनिङ मात्रै रहेछ मिस वर्ल्डको यत्रो ठुलो माउन्टेन त मैले कहिले सोचेकै थिएन त्यो माउन्टेन क्लाइम्ब गर्न मैले यति मेहनत गरेछु कि सायद फेरि मिस वर्ल्ड जाऊ भने कि म जाँदिनँ त्यति मेहनत मैले गर्न सक्दिनँ मिस वर्ल्डमा जुन पोजिसन आयो इट वाज अ बिग पे अफ फर अल माई हार्ड वर्क डिटर्मिनेसन फेसबुक सपोर्ट डिजाइनर्स ट्रेनर्स मेरो अर्गनाइजेसन बाहेक मलाई नेपाल गभर्मेन्ट अनि whoever there is ministry case I didn't get any of their support but I still fought because Nepal was ours यो गभर्मेन्टले ओन गर्ने ठाउँ होइन यो पब्लिकले मात्र ओन गर्ने ठाउँ होइन कि हामी एभ्री सिटिजनले ओन गर्ने ठाउँ हो भनेर मैले I didn't draw myself back and I kept on moving forward. I have to make sure that my country is represented well and I did everything to represent it in an excellent manner. It paid off again, top 5, you know, Sangsar Bari, billions of audience like Nepal was broadcasted for 6 minutes. I was on stage, I had the Nepal sash on me and I was so proud. And September 28th, the night was finished. I was Beauty with a Purpose Ambassador. And I came back to Nepal. People, my family was there, my friends were there, my organization was there, media was there supporting me so much. Very thankful for the Nepali media for supporting me that much and capturing this wonderful picture. They were there, so many media people, and media support, everything was there, but my country never supported me. The government, no one did. Around that time, Nepali cricket team got into World Cup as well. I'm not jealous, I'm not trying to compare. Sports has their own respect, so do Miss Nepal. Uहाँहरूलाई यति respect गर्यो. Every event ma खेलकुद ministers-देखि लिएर हरेक कुरामा उहाँहरूलाई यति धेरै amounts were gifted, गाडी, bikes, money, this and that, but मलाई गाडी चाहिएको थिएन, मलाई money चाहिएको थिएन, मलाई केही bike चाहिएको थिएन. All I wanted was a certificate that would say, thank you Vishani Shrestha for representing Nepal in such a huge platform. That's all I wanted. And I never got that. Tourism board never did anything for me. Nothing. But what I told myself is, ठिकै छ उहाँहरूले देख्नु भएन होला मैले गर्नु भएको, तर I have to take this forward. Miss Nepal 19 years भयो सञ्चालन भइरहेको. हामीले 1 year त यतिसम्म हामीले सहेको छौँ कि ट्रेनिङ भइरहेको हल भित्र प्रोटेस्टर्सहरूले आएर they attacked the contestants. यो चाहिँ I don't want my future Miss Nepals to go through any of this. So I told myself I'm going to meet the president of Nepal. And for months I followed this.
however kata connections छ I tried going around मान्छेहरू भेट्न खोजे तर हाम्रो Miss Nepal organization को director Mr. Subarna Chhetri made it possible. So a day before I handed over my crown I got to meet the president. President lai भेटे, he was such a nice person अनि Miss Nepal के हो, Miss Nepal को roles, how much they affect in a social way to the community, how much we are an idol and हामीलाई कति चाहिँ how much people look up to us, त्यो सबै explain गरेँ, मेरो Miss World को journey explain गरेँ and last मा मैले के भने भने हजुर म top 5 मा पुगेँ तर नेपालले support गरेको भए म सायद आज यहाँ Miss World भनेर तपाईसँग कुरा गर्थेँ होला भनेर भने. And he was very touched by this. He really looked into that and he said that he will be supporting us. Soon, I hope. Nepal is still very unstable, but you never stop hoping, you never stop wishing. And by the country, you're a ministry, just pageant. So Nepal, I hope that we have that own little branch of Miss Nepal. And this is my way of leaving a mark for all the women who aspire to become the next Dashani Shrestha. I hope I've opened up all the doors to them and I hope I've been an example to all the Nepali youth that dreams do come true, but you have to fight for it. You have to speak up for it. You have to keep on moving. यो स्थानमा पुगेपछि अवश्य पनि सम्पूर्ण नेपाली मैले कोलाडोका समुदायले सबैले तपाईको तर्फबाट केही न केही सन्देशको अपेक्षा गरेका छन्. I think the one thing Nepali youth हरेक युथलाई के भन्न चाहन्छु भने follow your dreams. It's going to be a really tough road, especially being from Nepal when the country is so unstable. People don't even get their rights that they were born with. They don't have the right to live. It's the condition मा please don't give up your dreams. You have so much potential. You can do so much as a human being. I was the 5th contestant in Miss World. I never imagined of being there, but it was possible. Any dream is possible. Haris nahanu, mehnat garnu, don't make a name out of yourself. I think you should make a name out of yourself. Make your life worth living. Make sure you do such good job that you make it into the headlines of, many newspapers for so many times. Aim life in that direction. And even if you fail, you only begin new, you start fresh. But don't give up and follow your dreams. यहाँ तपाईले केही आफ्नो बाल्य अवस्थाहरू केही स्कुले जीवन बिताउनु भएको छ. तपाईको परिवार अझै पनि यही छ भन्ने मलाई थाहा छ. र निश्चय पनि यस अवस्थामा तपाईले कोलाडो नेपाली समुदायलाई केही भन्नु भएन भने यो अन्तर्वार्ता अलि खल्लो हुनेछ. कोलाडो एकदम नजिक छ मेरो लागि. It's really close to me. म high school गएँ यहाँ. म 2 years college attend गरेँ. मेरो धेरै साथीहरू छन् यहाँ. मेरो family यहाँ हुनुहुन्छ. कोलाडो एकदम नेपाल जस्तो लाग्छ. मलाई बोल्डर पनि एसएस पार्कसम्म जानु रमाइलो लाग्छ मलाई. कोलाडोको खाना रमाइलो लाग्छ. अमेरिकाको बेस्ट प्लेस जस्तो लाग्छ. अनि it's really nice to be back. It's really nice to have so much support from all the Nepali people here. ल भन्नुस् कति भोट चाहिन्छ भनेर सोध्नु भएको थियो मलाई मिस वर्ल्डमा पनि. That's a lot of encouragement for someone who's fighting there by themselves. अनि एकदम रमाइलो लागिरहेछ कोलाडो फर्किँदाखेरि. As a Nepali and being a part of a Nepali community, we must always work together. As a Nepali, we should empower each other rather than competing with each other. When I lived here, there were so many groups popping up every other month. कसैको राम्रो भयो भने अर्कोले पनि खोल्दिने. So that kind of bothered me. अनि अब यो इभेन्टमा भयो भने अर्कोको इभेन्टमा नजाने, उसको इभेन्टमा गयो भने यताको इभेन्टमा नजाने. So things like that came up. At the same time, हामी नेपालीहरू चाहिँ नेपाली नै हुन्छ जस्तो लाग्छ कि मलाई. So we worked together. And for the past few years, I heard that we've been working together in every event. We don't have any judgments against each other. Eventsहरूमा सँगै सबै नेपाली भेट्दाखेरि रमाइलो लाग्ने कि. So I hope they keep on doing this for as long as we're here. We're नेपाल भन्दा यति टाढा आएको छौँ हामी.
We're known for our gentle hearts. We're known for our warm smiles. We've known for our unity. We've made it out through so many things in Nepal. The Royal Massacre, all that's going on with the government. We are Nepali and we must never forget that. Lastly, what I would like to say to all the Nepalis looking at me at the moment and listening to this interview is, please don't forget about the people back home in Nepal. Nepal, you are a Nepali. त्यो चाहिँ आफ्नो मनबाट कहिले हटाउनु हुँदैन है. जति टाढा गए पनि घर भनेको घर हो. There's so many, we're so privileged to be here in America. बत्ती छ, धारामा पानी आउँछ, तातो पानी नुहाउन पाइरहेको छ. Don't complain. Don't complain that you have to work so hard. I've been to places and I've learned that बाहिर जति चिसो भए पनि एउटा पातलो रग बाहेक ओर्नलाई केही हुँदैन. Their best feast is सुक्खा, rice अनि नुन खुर्सानी. People are going through lives like that in Nepal and all over the world. So please don't forget about them. Please work, and I hope you give some time and your effort towards those communities back in Nepal because they need your help. मलाई यस्तो केही थाहा थिएन तर मिस नेपाल भएपछि I got to learn about this and I'm working towards that. If I can deliver any help through Project Smile, please let me know. I'm on Facebook. Official page say Shani Shrestha. Please message me if you have any interest on helping out the communities. That's about it. Let's not forget that we're Nepalis and we're good people. कोलाडोखबर.com को यो पहिलो प्रयास हो. यस्ता कार्यक्रमहरूलाई आउँदा दिनहरूमा पनि हामी सकेसम्म निरन्तरता दिने प्रयास गर्छौँ. सुझाव दिनुहोस्, सल्लाह दिनुहोस् र हामी सबै एकै भएर अगाडि बढौँ. यति भन्दै म रमेश गुरुङलाई बिदा दिनुहोस्. नमस्कार. And one day, I aspire to change the world, one smile at a time.